वैदेशिक रोजगारमा जाने कामदारको हित संरक्षण गर्ने उद्देश्यले नेपाल सरकारले 2072 जेठ 26 गतेदेखि 7 राष्ट्रहरू मलेसिया, कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमानमा रोजगारीका लागि जाने कामदारलाई निशुल्क भिजा तथा टिकट अर्थात् फ्री भिजा फ्री टिकटको व्यवस्था सुरु गर्यो। तात्कालीन अवस्थामा यो निर्णयले युवाहरू उत्साहित भए पनि उक्त नीति लागू भएको 6 वर्ष बितिसक्दा पनि व्यावहारिकता भने प्रत्युत्पादक बन्दै गएको छ। चर्को असुली उस्तै छ। सरकारलाई राजस्व घटेको छ भने आएका मागहरू सिधै लक्षित वर्गमा पुग्न बिचौलियाको प्रयोग बढ्न थालेका छन्। तपाईहरु सामान्य रूपमा सोच्नुभयो यस्ता विषयहरू, तर हैन सर, सामान्य रूपमा सोच्नु आम रूपमा गर्दा त 2.5 लाख 3 लाख मान्छे हरेक वर्ष विदेश जाँदाखेरि कति जान्छ हिसाब गर्नुस् त 90,000 जाने। सरकारले फ्री भिजा फ्री टिकटको नीति लिएर व्यावहारिकतामा परिवर्तन गर्न नसक्दा बरु त्यसले अझै धेरै व्यथितिहरू जन्माइदिएर 2072 अघिकै व्यवस्थाहरू सरकार र विदेशी युवाहरूको लागि फाइदाजनक थियो कि भन्ने प्रश्न उब्जाइदिएको छ। नेपाल राष्ट्र बैंकले गरेको एक अध्ययन अनुसार वैदेशिक रोजगार व्यवसायी मार्फत विदेश गएका 3/4 भन्दा बढी कामदारहरूलाई निशुल्क भिसा र टिकटको व्यवस्थाका बारेमा जानकारी छ। जानकारी त छ, तर व्यावहारिकतामा विदेशी युवाहरूमध्ये 85% भन्दा बढीले सरकारले तोके भन्दा औसतमा 10 गुणादेखि 100 गुणासम्म पैसा तिर्न बाध्य छन्। विभागमा उजुरी दिनुपर्ने बाध्यता के भयो तपाईलाई? बाध्यता सर, अब हामीहरू जस्तो गरिबहरूको लागि हैन, चाहिने भन्दा बेसी लागत लिने हुने यो मेन पावर सञ्चालक तथा कर्मचारीहरूले। हजुर, हामीहरू जस्तो गरिब दुखीको एउटा अहिले ल्यायो बेलुका ल्यायो खायो भोलि के खाउँ भन्नेको जस्तोको 1,20,000 1,30,000 50,000 लिनुभन्दा सरल उपायमा छोटो तरिकाले जो सरकारी रेटमा जस्तो तोकेको छ त्यही अनुसारले उहाँले पठाइदिए अझै राम्रो हुन्थ्यो। र मैले त कि यहाँ किनकि 1 तोला सुन ल्याएर 2 तोला सुन तिर्ने उसमा गर्दा मैले पैसा लिएर आएको छु, जान्छु। मेरो एकदम नाजुक अवस्था, आज ल्यायो बिहान ल्यायो बेलुका खाउँ, बेलुका ल्यायो बिहान के खाउँ, त्यही बाध्यता थियो। बाध्यता भए खस्नु भएको मेरो 10-15 वर्ष भयो। तलब कति छ विदेश गएर कमाउने? विदेश गएर सर 1000 + 300 भनेको छ। यहाँ चाहिँ पुरानो डकुमेन्ट भन्दा 900 मात्रै लेखेको छ बेसी। 9 त्यहाँ 27 ल 30,000 तपाईको महिना कमाइ हुन्छ। 30,000 महिनाको त्यसमा खानु पर्यो। कति पैसा लिनुभयो? पैसा 1,30,000 जम्मा। 1,30,000 को चाहिँ रेट तपाई मात्रै हो कि अरु पनि हुनुहुन्छ यो कोटा? सर अहिले यो कोरोनाले गर्दा म जस्ताहरू लुटिनेहरू कति छन्? हैन, यहीँबाट जाने कति जना? यहाँबाट जानेहरू मसँग 5 जना हुनुहुन्छ। उहाँहरूको नाम यही होला, तर उहाँहरूले पनि तिर्नु भयो त्यति नै हो कि? उहाँहरूले चाहिँ अब त्यति अब उसमा नजाउँ न। कसैले 2 लाख पनि तिरे भन्नुभयो, कसैले 2.5 लाख पनि तिरे भन्नुभयो। भन्न खोजेको कुरा के हो भने तपाईको महिनाको 30,000 कमाइ हुँदै गर्दाखेरि 3 तिहानो 3 चौके 12 तपाईको झन्डै 4 महिना विदेशमा गएर कमाउनु पर्ने। 4 महिनाले पनि पुग्दैन सर, 5 महिना ब्याज सहित गर्दाखेरि त्यसमा अब मोबाइल खर्च बाहिरको खर्च हुन्छ, त्यो 900 रुपैयाँ 1000 रुपैयाँले कति? तपाईको विदेशमा गएर 5 महिना गरेको श्रम चाहिँ म्यान पावरलाई तिर्नुपर्ने अवस्था तिर्नुपर्ने। त्यस्तो नपरोस् क्या कसैलाई पनि। 2072 अघि युवाहरूले म्यान पावरलाई तिरेको पैसाबाट सरकारले पाएको राजस्व र त्यसपछिको राजस्वलाई तुलनात्मक रूपमा हेर्दा पनि फ्री भिजा फ्री टिकटले म्यान पावरलाई जति पैसा असुली गरे पनि बढीमा 10,000 को मात्र राजस्व तिरी पुग्ने अहिलेको अवस्था छ। फ्री भिजा फ्री टिकटको व्यावहारिकतालाई अभ्यासमा लैजान बिचौलिया हटाउने निर्णय भए पनि एजेन्टहरू अझै उत्तिकै सक्रिय देखिन्छन्। 2072 अघि मागपत्र अनुसार कामदार खोज्न बिचौलिया प्रयोग हुने गरेकोमा अहिले सरकारको नीति विपरीत पैसा उठाउनकै लागि भए पनि बिचौलियाहरूको प्रयोग अनिवार्य गरिएका छन्। कतिपय म्यानपावरले एजेन्ट बिना काम नै गर्दैनन्। बरु वैदेशिक रोजगारका मागहरू आम सर्वसाधारणको सिधा पहुँचमा नभई त्यस्तै बिचौलियाको माध्यमबाट मात्र युवाहरूमाझ पुग्ने गरेको अहिलेको अवस्था छ। युवाहरूको सिधा पहुँच वैदेशिक रोजगारमा छैन। सरकारबाट इजाजत पाएका म्यानपावरहरूले युवाहरूलाई सिधै म्यानपावरमा छिराउन र विदेश पठाउन संस्थाको लागि खतरा मान्ने गरेकाले रोजगारदाताबाट आएका मागहरू सिधै लक्षित युवाहरूमा नपुगी
बिचौलियाकै माध्यमबाट जाने गरेको छ। वैदेशिक रोजगारमा जाने युवाहरूले चर्को असुलीको उजुरी दिएमा कारबाही गर्ने वैदेशिक रोजगार विभागको नीति छ। तर विभागमा उजुरी दिएर वैदेशिक रोजगारीमै पुगेका युवाहरूले समेत न्याय पाउन सकेका छैनन्। गत पुस 14 गते बहराइन पठाउने क्रममा चर्को लागत असुलीको उजुरी परेपछि वैदेशिक रोजगार विभागले वसुन्धरा स्थित ग्रोथ प्रोसेस म्यानपावरमा छापा मारेको थियो। सो क्रममा विभागले शुल्क नलिई बहराइन उडाउन निर्देशन दिएपछि वैदेशिक रोजगारमा गएका 5 जना युवाहरू अहिले 6 महिनापछि कम्पनीले तलबबाट पैसा काटिदिएको गुनासो गर्न थालेका छन्। अब हाम्रो यहाँ यो आस्कन कम्पनीमा हामी यो बादल डङ्गाली भन्ने ग्रोथ प्रोसेस म्यानपावरबाट आएको, कुनै साथीले 50,000 तिरेछन्, कुनै साथीले 1 लाख रुपियाँ। अनि त्यसले भनिरहेछ यहाँको कम्पनीको म्यानेजरलाई पैसा काट्ने भनेर भनिरहेछ। पैसा काट भनेर यहाँ हाम्रो 160 यहाँको बिडी नेपाली 50,000 अझै काट्ने रहेछ भनेपछि 1.5 लाख रुपियाँ पुग्यो। फेरि विश्व फेरि टिकटमा आएको भन्ने अब 1.5 लाख हाम्रो हुँदैछ, कट हुँदैछ। त्यही भएर हामी लिन जाँदैछौँ। अहिले चाहिँ हामीले कुरो गर्न लाग्छ अहिले हाम्रो सेलेरीहरू कटेर आएको भन्ने कुराहरू छ। हामी चाहिँ अब नेपालमा अब विभागबाट चाहिँ फ्री भिसा फ्री टिकटको मार्फतबाट चाहिँ आएको भए तापनि उताको नेपालको मेन पावरले चाहिँ यहाँनिर चाहिँ यहाँको जति पनि अब मेन पावरबाट चाहिँ टचमा बसेको जति पनि एजेन्टहरू छ यिनीहरूले चाहिँ हाम्रो अहिले सेलेरी काटेको छ। त्यही सेलेरी काटेर कति आयो भन्ने कुरा चाहिँ हामी लिन गइरहेछ अहिले। अनि त्यही भएर अब हामी जाँदैछौँ। अब हामीले नेपालमा 50,000 तिर्नु भयो होइन, मैले 1 लाख रुपियाँ तिरेको छु नेपालमा। त मेरो 1 लाख रुपियाँ गइरहेछ। नेपालमा 50,000 तिरिसकेछ, तिम्रो 1 लाख रुपियाँ दिएको छ र पनि त्यत्रो लगानी भएर पनि यिनीहरूले अझै पनि हामीलाई यहाँनिर बराइनमा आएर पनि अझै 120 बिडी काट्छु भनेर भन्दा थियो। अहिले 160 बिडी चाहिँ काटेको छ भन्ने कुराहरू हामीले सुनेको पनि छ र साथीहरूले बाँकी साथीहरूले सेलेरी बुझ्दाखेरि पनि 160 बिडी काटेर चाहिँ बुझेको छ। अब तलब थापियो हेर्नुहोस्, अब 231 बिडी आएको रहेछ फुल सेलरी। 231 बिडीमा भिसाको पैसा चाहिँ कम्पनीले 160 बिडी काट्यो। अनि 160 बिडी काटेपछि हामीसँग रह्यो अब 71 बिडी मात्रै रह्यो होइन सर। अब हामीले पाएको चाहिँ यति नै हो। अब यतिमा अब रासन पानीको तिर्ने कि अब उता घरतिर पठाउने कि यस्तो अचम्म छ। 5 महिना भयो एक पैसा पठाएको छैन। यहाँ रुलहरू पनि केही राम्रो छैन। घर जाने बेलामा 3 महिना 4 महिना सुत्नु पर्दो रहेछ। यस्तो ठाउँमा यो बादलले पठायो कि अनिल सर, यसलाई त के गर्नु, नेपाल सरकार भन्दा पनि ठुलो भयो क्या यो मेन पावर त। अब यो चाहिँ मेरो मात्रै हो, नाइटमा काम गर्छु। अब अहिले अब मेरो काम गर्ने बेला जाने बेला भइसक्यो ड्युटीतिर। पीडितबाट गत पुसमा काठमाडौँको एक्सिस पार्टनर नेपाल प्रणाली म्यानपावरबाट श्रम स्वीकृति निकालेर बादल दङ्गाली नाम गरेका एजेन्टले प्रदीप भण्डारी भन्ने व्यक्तिलाई प्रयोग गरेर वसुन्धरा स्थित ग्रोथ प्रोसेस इन्टरनेसनल इम्प्लोइमेन्टको कार्यालयबाट 2,62,000 नगद सहित असुली गर्दै गर्दा विभागको छापा मार्ने टोली पुगेको थियो। बहराइन जान लागेका 5 जना युवाहरू कुलबहादुर गोले, कालुमान राई, सीमा तामाङ, एम बहादुर सुनार र सुशील थिङसँग 1,30,000 को दरले रकम मागिएको थियो, जसमध्ये 50,000 उनीहरूले एजेन्ट दङ्गालीलाई अग्रिम दिइसकेका थिए। पीडितहरूले होटलमा बसेको बाँकी पैसा तिर्न र एयरपोर्टसम्म पुग्ने पैसा समेत नभएको भन्दै बाँकी पैसामा प्रति व्यक्ति 1,000 छुट माग्दा पनि नदिएपछि चर्को असुली विरुद्ध विभागमा उजुरी दिन पुगेका थिए। तपाईको निर्देशनमा नि निर्देशन त दिएको छैन मैले, कसैले पैसा लिनु होइन भनेर कसैको कुर्सी दिनु भयो त। गेइङको एज अ पार्टनर नेपालको सबै कुरा उहाँले हेर्नुहुन्छ। ग्रोथ प्रोसेसको पार्टनर हो। ग्रोथ प्रोसेसको सायद उहाँ पहिलाको पार्टनर हो। अहिले हाम्रो चिन्जानमा होइन भन्नाले अब ग्रोथ प्रोसेससँगको सुन्नै सर, ग्रोथ प्रोसेससँगको अब उहाँहरूको आन्तरिक कुराहरू त सबै कुराहरू हामीलाई थाहा हुने कुरा भयो है। उहाँ जियोस्, मैले थाहा भए अनुसार ग्रोथ प्रोसेसमा पनि उहाँबाट भिन्डो र पहिला थियो। अब उहाँले इन्टरभ्यू गराएर मलाई आज मान्छे उडाउने भनेर प्रक्रियाको लागि उहाँहरूको काम गरिदिन लाग्यो। योभन्दा अगाडि उहाँहरूलाई इन्टरभ्यू प्रोसेसमा ल्याउने तपाईँहरू होइन, तपाईँ होइन? म होइन।
आज तपाईँ पैसा लिने मात्रै तपाईँ पर्नु पैसा लिने मात्रै भन्दा पनि अब उहाँलाई खास बुझाइदिन जान लागेको हो पैसा पनि। अब अहिले फिलहाल बादल सर त उतै हुनुहुन्छ, चितवनै हुनुहुन्छ, उहाँ आउनुहुन्छ साँझ अथवा भोलि दिन आउनुहुन्छ। योभन्दा अगाडि बुझा पैसा केही प्रमाणित छैन? छैन हजुर, छैन। 50,000 बुझाएको छैन? 50,000 पैसा बुझाएको चाहिँ प्रमाणित छैन हजुर। तर बहराइन स्थित कम्पनीले 6 महिनापछि उनीहरूको तलब दिँदा 160 बिडी नेपाली करिब 50,000 को दरले 5 जनाको पैसा काटिदिएको पीडितहरूले बताएका छन्। बहराइनको अब्दुल अजिल अल शायद कन्ट्र्याक्टिङ एन्ड ट्रेडिङ को WLL कम्पनीमा एकाउन्टेन्ट पदमा कार्यरत बङ्गलादेशका नागरिक लुकमान अलीले सोही कम्पनीमा सेक्युरिटी गार्ड पदमा कार्यरत शेरबहादुर नाम गरेका नेपालीसँग मिलेर कम्पनीको डिमान्डमा नेपाली कामदार लाने क्रममा 40,000 कमिसन लिने गरेको बताइएको छ। त्यही 40,000 तिरेर एक्सिस पार्टनर नेपालले एकाउन्टेन्ट अलीसँग डिमान्ड किनेको हुन सक्ने बुझिएको छ। एजेन्ट दङ्गालीले नेपालबाट सोही कम्पनीमा जाने नेपालीहरूलाई प्रति व्यक्ति असुली गरेको पैसामध्ये 40,000 कमिसन बापतको पैसा कामदारको साथैमा सेक्युरिटीमा कार्यरत शेरबहादुरलाई दिन भन्दै पठाउने गरेको सोही कम्पनीमा कार्यरत नेपालीहरूले बताएका छन्। यस क्रियाकलापले एजेन्ट तथा म्यानपावरले सम्बन्धित कम्पनीमा पठाउने क्रममा कम्पनीका एजेन्टलाई नै प्रति व्यक्ति 40,000 रुपियाँ बुझाउने शर्तमा डिमान्ड किनेको स्पष्ट बुझिएको छ। कम्पनीले फ्री भिजा फ्री टिकट दिएको हुन सक्ने भए पनि अली र नेपाली सेक्युरिटी गार्ड मिलेर 40,000 कमिसन लिएको साथै टिकटको पैसा समेत कम्पनीले नदिएको कारण एजेन्ट र म्यानपावरले आफ्नो फाइदा समेत राखेर 1,30,000 को दरले असुली गरेको हुन सक्ने सम्बन्धित कम्पनीमा कार्यरत नेपालीहरूको आशंका छ। कम्पनीबाट तलब समेत नगदमा पाएको पीडितहरूले बताएका छन्। दैनिक ओभरटाइम समेत गरेर निकै दुःखको साथ कमाएको तलब समेत काटेर रिसिभ माग्दा समेत नदिएको पीडितहरूको दुखेसो छ। यसै सम्बन्धमा पीडितहरूले हामीलाई भिडियो पनि पठाएका छन्। यस भिडियोमा सो कम्पनीका एकाउन्टेन्ट लुकमान अली र नेपालीहरू बीचको वार्तालाप भइरहेको छ। सर नमस्ते सर। सर ये हम इधर बहराइन का गवर्नमेंट और नेपाल का गवर्नमेंट का सिस्टम से हम फ्री में आया था सर। सिस्टम है क्या है नहीं मालूम, बहुत कुछ हो गया कहानी में। देखो मैं अगर सकता था ना मैं इसी टाइम में कैंसिल करता था, लेकिन मैं नहीं मानता क्योंकि इधर इसका वजह से दूसरा कोई आदमी का मतलब नुकसान आएगा। सर नेपाल गवर्नमेंट हमको क्या बोल रहा था सर? सर नेपाल गवर्नमेंट हमको क्या करके भेजा, सब कंपनी फ्री वीसा फ्री टिकट देता है। वो तो लाजिम आप लोग का नेपाल गवर्नमेंट के साथ आपका मेन पावर का क्या बात हुई है नहीं मालूम, लेकिन मैं तो आपका नेपाल गवर्नमेंट के साथ नहीं लेके आया ना। आप लोग तो मेन पावर से लेके, आप लोग भी थोड़ा समझते हैं बात, लेकिन अभी थोड़ा ऐसा हो रहा है। लेकिन सर ये नेपाल में सऊदी, कतार, कुवैत, ओमान, बहराइन का, मलेशिया का, ये 7 कंट्री का फ्री वीसा फ्री टिकट जाएगा सर। लेकिन हमारा कंपनी नहीं देता है ना। फिर ये वीसा का पैसा तो कुछ नहीं लाएगा बोल रहा था नेपाल गवर्नमेंट का। आप गवर्नमेंट के अंदर से आया था मेन पावर के अंदर से? सर हम मेन पावर से आया। मेन पावर को हमने 50,000 दिया, एक आदमी 1 लाख दिया। ठीक है सर, हमने जो देना था उधर दिया ना, जो देना था वो पैसा उधर हमने एक ने 1 लाख दिया और 50,000 दिया उधर। हमारा सरोकार उधर मेन पावर का आदमी से है ना, वो बादल से है ना, हमने तो उसको दिया ना। अभी इधर आएगा फिर बादल बोलेगा उसका काटो ये करो बोल रहा है। हम काम तो बादल का नहीं कर रहे हैं ना सर, हम तो ये कंपनी का काम कर रहे हैं, कंपनी से पैसा ले रहे हैं ना। अभी इधर क्या है, आप पैसा दिया था उधर, आपका गवर्नमेंट वापस किया हुआ है आप लोग का पैसा? हमारा वापस नहीं किया, वापस 50,000 वापस नहीं किया है सर। मेरा तो 1 लाख नहीं किया। तो साटेर मैले वहाँ बुझाएपछि मलाई 1 जना बराबर त्यहाँबाट 20 दिनार मिल्छ। 80 दिनार खान्छ अरबाबले, अरबाबको भाइले, और चाहिँ 20 दिनार खान्छ त्यो रुकमनले। गर्दाखेरि ड्राइभरको 120 हो, लेबरको त्यसै किसिमले 10 कम गरेर त्यसले लेबरबाट नि ड्राइभरबाट नि खानी जम्मा त्यसले 20 तर भर्न अब अरबाबलाई पर्छ। तर यो भिसा हो, फेरि यथार्थ कुरा बुझ्दा मेन अरबाब जसको भिसामा आउनुभएको त्यो फ्री भिसा हो, तर भिसाको पैसा खान्छ कसले? अरबाबको भाइले। सम्बन्धित जिम्मेवार निकायहरूले नीति अनुसार व्यवहार कार्यान्वयन गर्न नसक्दा सम्बन्धित निकायहरूलाई नै नटेर्ने र व्यथिति झनै बढ्दै गएको अवस्था छ।
त्यसो त म्यानपावर व्यवसायहरूले सेवा शुल्क बापत कामदारको 1 महिनाको तलब उठाउनु पाउनुपर्ने मागलाई सम्बोधन पनि नगर्ने अनि फ्री भिजा फ्री टिकटको कार्यान्वयन पनि गर्न नसकेको अवस्था छ। सरकार आफैले कोरिया तथा इजरायल रोजगारमा पठाउँदा टिकट शुल्क उठाइरहेको अनि निजी संस्थालाई मात्र फ्री भिजा फ्री टिकटको दबाब दिएको भन्दै व्यवसायीहरूकै आलोचना खेप्नु परेको छ। वैदेशिक रोजगारको प्रलोभनमै परेर कैयौँ युवाहरू भिजिट भिजामा विभिन्न देशमा पुर्याइएर अलपत्र पनि पर्ने गरेको अर्को समस्या छ। वैदेशिक रोजगारको नाममा भिजिट भिजालाई रोक्ने संयन्त्र सक्रिय नहुँदा साथै विदेशमा राम्रो कामको प्रलोभनमा अवैध रूपमा विदेश पठाइदिने गरिएको अवस्था छ। त्यसरी विदेश गएकाहरूमध्ये कैयौँ कोरोना महामारीको वर्तमान अवस्थामा अलपत्र अवस्थामा विदेशमै बसिरहेका छन्। कोरोना महामारीपछि वैदेशिक रोजगार सुस्ताएको मौका छोपेर केही व्यक्तिहरूले वैदेशिक रोजगारीको नाममा भिजिट भिसाको ठगी धन्दा चलाइरहेका छन्। यसरी धन्दा चलाउनेहरूले युवाहरूलाई आकर्षक कम्पनी र तलबको प्रलोभन पार्नेदेखि कैयौँलाई त भिजिट भिजा समेत नभनी ढाँटेर युएई लगी अलपत्र पार्ने गरेका छन्। पीडित युवाहरूमध्ये कोही भिजिट भिजामा युएई गएर अलपत्र भई फर्किएका छन् भने कोही पोर्चुगल पठाइदिने नाममा ठगिएका छन्। राम इकबाल ठाकुर हजाम उहाँको घर चाहिँ कहाँ? उहाँको घर चाहिँ रौतहट जिल्लामा छ। हजुर। उसको कोपा पिपरियामा घर छ। कस्तो ठाउँमा सुत्नुहुन्छ तपाईँहरू त्यहाँ गएर भिजिटमा गइसकेपछि? हामी उहाँ गयो अनि पाकामा सुत्नु भयो, न खाट छ न केही थिएन, पानी पनि थिएन, टोयलेट पनि थिएन। अब टोयलेटको पानी खाने केही पानी खाना पनि 4 बजे दिउँसो 2 बजे राति दिन्थ्यो। अलपत्रमा परेको न कहिले आउँथ्यो भने थाहै थिएन। अनि फोन गरेर त्यो मान्छे अहिले पठाइदिन्छु गाली गर्थ्यो धेरै, उहाँ थर्काउँथ्यो। ओके, थर्काउँथ्यो उल्टे। अनि काममा कतिवटा अफिसमा लग्यो उसले? अफिसमा त लगेन, धेरै विभिन्नको काम बन्यो तर लाग्दैन, भनेको भनाइ मात्र। यहाँबाट भन्दाखेरि चाहिँ कति तलब हुन्छ भने प्रलोभन थियो? 1200 प्लस 300 8 घण्टाको। तर कसैले पनि काम पाउनु भएन? कसैले पाएन। तपाईँहरूलाई त्यस्तो लाग्यो एयरपोर्टमा चाहिँ कसरी छिर्नुभयो? तपाईँहरू एयरपोर्टमा चाहिँ तपाईँहरू वैदेशिक रोजगारी नै केही लागि जान भनेर छिर्नुभयो हो कि भिजिट भनेर छिर्नुभयो कि कसरी छिर्नुभयो तपाईँलाई सोध्छौँ? यतादेखि लिएर गयो। हजुर, एयरपोर्टमा लिएर गयो। एयरपोर्टको यता बाहिर ल छ न, त्यसमा लिएर गयो। उता पेपर दियो, पेपर अब हेर्ने सक्दैन, भित्रै तपाईँलाई दियो पेपर दियो भने छिटो जा अरूलाई कसैले नदेखाऊ, बेगमा राखिदियो, छिटो जाऊ भेजाइदियो। सबैजना त्यस्तै भेजाएर उता गरिदियो। भनेको त्यहाँ चेक भएन? तपाईँले भिजिट भिजा केही चेक भएन? गर्नै दिएन। विचार तपाईँले बुझ्नुभएको छ, ऊ भाइ उहाँ जापान जाने भनेर दिएको पैसाले अटो चलाउन बाध्य भइरहेछ अहिले। वैदेशिक रोजगारको नीति विरुद्ध काम गर्नेहरूलाई सरकारी संयन्त्रले विभिन्न बहानाबाजी देखाएर कारबाही गर्न नसकेको कारण ठगी र अवैध क्रियाकलापहरू झनै फस्टाउँदै गएको पाइएको छ। पछिल्लो पटक वैदेशिक रोजगार विभाग आफैले अवैध संस्थामा छापा मारेर अवैध प्रमाणित भएको अवस्थामा समेत त्यसका सञ्चालकहरूलाई कारबाही गर्न नसकेको गुनासो आइराखेका छन्। महिनौं बित्दा समेत पीडितहरू पीडित नै अवस्थामा छन्। 3 लाख रुपियाँ असुलेको हामीले कागजात पनि देखिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ विशाल बस्नेत नामबाट 2077 असार 17मा 3 लाख रुपियाँ असुली गरेको, 3 लाखको असुली, 1,70,000को असुली, 1 लाख भन्दा बढीको असुली। त्यसै गरी यतापट्टि छ 4 लाख रुपियाँभन्दा बढीको असुली विजय गुरुङसँग। त्यसै गरी 5 लाख रुपियाँको असुली हामी देख्न सक्छौँ। यो 5,67,000 यो पनि अझ यसमा पनि देख्न सक्छौँ। 2,70,000 रुपियाँको असुलीको बिल छ। यो तपाईँहरू पीडितै भनेर आउनुभयो उहाँबाट?
यो के नाम हो श्रीमान चाहिँ उतै हुनुहुन्छ मान्छे देखि तपाईँ जस्तो लाएर हेर्नु है बबिता राई भन्ने एकजना म्याडम हुनुहुन्छ उहाँको नामको चेक सहकारीको छ त्यो चाहिँ मलाई 4,50,000 दिनुभएको छ। अहिले भिजिट भनेरै पठाउन लाग्नु भएको थियो कि हो भिजिट भनेरै पठाउन लाग्नु भएको थियो उहाँले। अनि भिजिट भिसा आएको छ भनेर पैसा लिनुभयो। भिजिट भिसामा चाहिँ यो मान्छेहरू चाहिँ दुबई लाने। हजुर। त्यसपछि चाहिँ अब त्यता अब कति अब 2-4 जनालाई काममा लगायो होला त्यो थाहा भएन, तर चाहिँ धेरै जसो चाहिँ त्यहाँ अलपत्रै परेका छन्, बसि नै राखेका छन् है। मेरो समस्या यो माघ 13 गते मेरो छोराले यहाँ जाँच दिन आएको छ। हजुर। पिएचबीको लागि भनेर अन्तर्वार्ता दिन हजुर इन्टरभ्यूमा पास भएर अन्त यहाँ सुरत गजुरेलले फोन गरे मलाई, छोरो पास हुनुभएको छ, तपाईँ चाहिँ म माघ 15 गते फ्लाइट छ तुरुन्त आउनु भन्यो। तपाईँलाई थाहा थियो कि थाहा थिएन यसरी भिजिट भिसामा वैदेशिक रोजगारीमा जान हुँदैन भनेर? मैले त भिजिट भिसामा जाँदा भने त अनलाइन भइसकेको छ, अनि तपाईँको छोरा हामी मिलाउँछौँ, श्रम अनलाइनबाट हुन्छ भनेर भन्नुभयो। श्रम गरेर पठाइदिन्छु भनेर तपाईँहरूलाई त्यो प्रलोभन भयो, आश भयो भनौँ न। फसेको पैसा अझै पाएका छैनन्, साथै जसले फसाएको हो उनीहरूलाई कारबाही पनि भइरहेको छैन। पीडितहरूको उजुरीको आधारमा छापा मार्ने तर दोषीलाई कानुनी कारबाही नहुँदा वैदेशिक रोजगारको अवैध धन्दा मौलाउँदै गएको पाइएको छ। त्यसलाई त केही गरेन, मलाई के गर्ला र भनेर त्यो खालको अवैध धन्दामा काम गर्नेहरू झनै उत्साहित बन्दै गएको अवस्था छ। यहाँ समस्या के हो भने भिजिट भिसाको चाहिँ अब भिसा त्यहाँ इमिग्रेसन हामी अधिकारी होइन, इमिग्रेसनको अधिकारी यो भिजिट भिसामा गएर त्यहाँ काम लगाउने यो आफैमा गैर कानुनी हो। अब यसलाई कसले कारबाही गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म छैन। त्यो व्यक्तिगत श्रम स्वीकृति तपाईँ जाँदै नजानुहोस् भन्छु म चाहिँ। जो तपाईँ आफै सक्नुहुन्छ खोजेर त्यो अर्को पाटो हो। म यसो गरिदिन्छु, मलाई यति कमिसन दिए यति पैसा दिए भने जो भन्छ त्यो आफै पनि गैर कानुनी काम हो। किनभने कसैलाई वैदेशिक रोजगारीमा पठाइदिने काम गर्नु भनेको म्यान पावर व्यवसाय हो। त्यो व्यवसायले गर्नको लागि नेपाल सरकारबाट लाइसेन्स इजाजत पत्र लिनुपर्छ। त्यसो हुनाले व्यक्तिगत रूपमा म पठाइदिन्छु भनेर कोही व्यक्ति तपाईँलाई आएर प्रलोभन दिन्छ भने त्यसको पछि लाग्दै नलाग्नुहोस्। त्यो दलाल हो, तपाईँलाई तपाईँ कतिखेर ठगिन सक्नुहुन्छ। वैदेशिक रोजगार विभाग आफैले सामाजिक सञ्जालमा आउने अनाधिकृत सूचनाहरूलाई ध्यान नदिँदा तथा सञ्चार माध्यमहरूबाट पर्याप्त रूपमा जनचेतना दिन नसक्दा वैदेशिक रोजगारको व्यथिति बढ्दै गएको पाइएको छ। फेसबुकमा हरि थापा भन्ने व्यक्ति यसरी हरि थापा भन्ने व्यक्तिले नेपाल वैदेशिक रोजगार म्यान पावर डिमान्ड नेपाल भन्ने एउटा फेसबुक पेजमा अर्जेन्ट भ्याकेन्सी इन पोल्यान्ड सुपरमार्केट भनेर यसरी वाट्सएपमा आफ्नो नम्बर देख्न सक्नुहुन्छ। यो बुझ्नु होला यो स्टोरी के हो भनेर, कसरी ठगी हुन्छ भन्ने सन्दर्भमा तपाईँलाई देखाउन गइरहेको छु। यसरी हरि थापा भन्ने कुनै एउटा अनोनिमस व्यक्तिले नेपाल वैदेशिक रोजगार म्यान पावर डिमान्ड भन्ने अनाधिकृत यो ग्रुपमा अर्जेन्ट भ्याकेन्सी इन पोल्यान्ड सुपरमार्केट भनेर यसरी एउटा यो नम्बर आई डोन्ट नो यो व्यक्ति नेपालमै हुनसक्छ तर वाट्सएप नम्बर चाहिँ यो विदेशको छ। यो नम्बरमा चाहिँ यसरी टप अर्जेन्ट धेरै मान्छे यस्तो खालको डिमान्डमा विश्वास गर्नुहुन्छ, यस्ता खालका नम्बरलाई हामी विश्वास गर्छौँ। अब सेकेन्डमा के हुन्छ त, यही डिमान्ड हेरेर हामीले के गर्छौँ, आफ्नो फोन नम्बर यसको मुनि छोडिदिन्छौँ। त्यो कारणले कृपया पहिलो कुरा के गर्नुहोस् भने यस्ता खालका डिमान्ड आइसकेपछि आफ्नो नम्बर यो डिमान्डको मुनि कहिले पनि कमेन्ट नगर्नु। सबभन्दा नराम्रो आदत हो यो पासपोर्ट सही हो बिचरा यो जो पासपोर्ट नम्बरधारी छन् 08983819 म यो मिडियाबाट सार्वजनिक गरिरहेको छु। यो बाध्यता भएर यो मैले यसरी कसैको डकुमेन्ट सार्वजनिक गर्न मिल्दैन तर आज सार्वजनिक गरिरहेको छु। कारण किन भन्दाखेरि यो जो व्यक्ति यो अनुहार देखिराख्नु भएको छ, यो अनुहार यो व्यक्तिको पासपोर्ट, यो सुरेश कार्की भन्ने व्यक्ति यो व्यक्तिको पासपोर्ट नै होइन। यो कतै कसैको टाउको कसैको फोटो ल्याएर यहाँ हालिदिएको हुन सक्छन्। यी व्यक्ति निर्दोष छन् हुन सक्छ। यो पासपोर्टधारी जो छन् अहिले यतिखेर वैदेशिक रोजगारीको सिलसिलामा तपाईँ पनि हुन सक्नुहुन्छ।
म आफै पनि हुनसक्छु, मेरो पासपोर्ट अलरेडी बनिसकेको छ, मेरै पनि पासपोर्ट यहाँ दुरुपयोग भएको हुनसक्छ। यो किन पासपोर्ट यो मैले देखाएँ तपाईँलाई म भन्छु। ती व्यक्ति जो पीडित भए, जो 5 लाख रुपियाँ ठगिए, ती व्यक्तिलाई पैसा हाल्नुभन्दा अगाडि मेरो पासपोर्ट भनेर, सुरेश कार्की भनेर ती व्यक्तिले यो फोटो सहितको पासपोर्ट दिएका हुन् र उनले चाहिँ यो पासपोर्टको आधारमा वाउ मैले पासपोर्ट पाइहालेँ, यो व्यक्तिलाई मैले भोलि कानुनी कारबाही गर्न सकिहाल्छु, प्रमाणित भइहाल्यो, यही व्यक्तिलाई मैले पैसा हाल्ने रहेछ भनेर भरपुर 100% यसलाई चाहिँ विश्वास दिलाउनको लागि यस्तो खालको पासपोर्ट युज हुन्छ, जो चाहिँ अनाधिकृत हो। यो जो फोटो तपाईँले देख्नु भएको छ एकचोटि आफैले भेरिफाई गर्नुहोस्, dofe.gov.np मा यो पासपोर्ट एकचोटि गएर हान्नुहोस्, अर्कै व्यक्ति हो यो। दर्शकवृन्द, वैदेशिक रोजगारीको क्रममा विभिन्न देशमा पोल्यान्ड, क्रोएसिया, त्यसै गरी युरोपका विभिन्न कन्ट्री, इजरायल, क्यानाडा लगायतका देशहरू, इभन अमेरिका समेत पठाइदिन्छु भनेर मानव तस्करीको धन्दा चलाइरहेका, साथसाथै व्यक्तिगत श्रम स्वीकृति गराएर विदेश पठाउने एउटा फरक खालको धन्दा चलाइरहेका केही व्यक्तिहरूको कारण वैदेशिक रोजगारीमा व्यक्तिगत रूपमा समस्या पर्ने सयौं नेपालीहरू, हजारौं नेपालीहरूको सङ्ख्या त्यसरी थुप्रिरहेको छ। साथसाथै दिनहौ एकै दिनमा 6 जना 7 जना वैदेशिक रोजगार विभागमा म ठगिए भनेर पुग्ने अवस्था अहिले देखिएको छ। यो अवस्था किन आइराखेको छ भन्दाखेरि तपाईहरू जो विदेश जान चाहनुहुन्छ, विभिन्न देशमा वर्किङ भिजा, वर्किङ 100% ग्यारेन्टी भनेर कन्सल्टेन्सीका चाहिँ भरमा या कुनै व्यक्तिको, कुनै एजेन्टको भरमा तपाईँ विदेश जाँदै गर्दा त्यसको प्रत्यक्ष समस्या भोलि तपाईँले भोग्नुपर्ने अवस्था आएको छ। कयौं नेपाली युवाहरूले म युरोप जाने प्रखरमा थिएँ, यति पैसा गुमाएँ, यति पैसा दिएँ, प्रमाण छैन, अब मैले कसरी त्यो फसेको पैसा उठाउने भनेर चासो राख्दै गर्दाखेरि सुरुवातमै हामीले त्यो खालको च्यानललाई भत्काउन सकेनौँ भने भविष्यमा त्यो खालको शिकार तपाईँ जोसुकै नागरिक हुन सक्ने अवस्था छ। एउटै व्यक्ति युरोप जानलाई भनेर 3 चोटि 4 चोटिसम्म ठगिएको छ। फेसबुकमा अनाधिकृत रूपमा कुनै आधिकारिक चाहिँ सूचना नलिकन, स्वीकृति नलिकन चाहिँ जुन विज्ञापन दिने प्रचलन चलिआएको छ, त्यो प्रचलनले आम मात्रामा नेपालीहरू विदेशमा जाने नाममा ठगिरहेको अवस्था छ। फ्री भिजा, फ्री टिकटको व्यवस्थापछि म्यानपावरहरूले रोजगारका मागपत्रहरू लुकाउने तथा एजेन्ट मार्फत कामदारहरू छनौट गर्ने गर्दा सिधै म्यानपावरसँग जोडिने सर्वसाधारणले डिमान्डहरूबारे जानकारी नपाउने र पाए पनि अन्तर्वार्ताको मिति अगावै डिमान्ड छैन, प्रक्रियाको लागि मात्र डिमान्ड राष्ट्रिय दैनिक पत्रिकामा छापेको हो भन्दै गैर जिम्मेवार बन्दै जान थालेका छन्। सर्वसाधारणलाई त्यसो भने पनि उनीहरूले भित्रभित्रै एजेन्टहरू सेट गरेर मानिसहरू भर्ती गरिरहेका पाइएको छ। वैदेशिक रोजगार अन्तर्गत म्यानपावरले राष्ट्रिय दैनिक पत्रिकाहरूमा चाहिँ विज्ञापन दिँदाखेरि पब्लिकलाई भ्रम छरेको भन्ने विषय आइरहेको छ। जस्तै तपाईँ आफैले पनि विभागको अनुगमन को अधिकारी कसैलाई खटाउनु भयो र आजको पत्रिकामा आएको विज्ञापन चाहिँ कुनले फोन उठाउँछ, कुनले उठाउँदैन भनेर यसो छड्के हानियो, आफै कामदार बनेर हानियो भने पनि कतिपय त रेस्पोन्सै गर्दैनन्। यो 60% 50% मा आइसक्यो यो विषय, एकदमै त्यो व्यतिथिको चरणमा जाँदै गर्दा हामीले विज्ञापन किन दिनुपर्छ भन्दा संविधानले रोजगारीको विषयलाई चाहिँ सबैलाई समान अधिकार दिनुपर्छ भनेर त्योलाई गरेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ पब्लिकमा झन्डै आधा आधी विज्ञापनको डिमान्ड्सहरू दिँदाखेरि, आधा आधीले रेस्पोन्स नदिँदाखेरि, डाइरेक्ट एक्सेस नदिँदाखेरि, किनकि वैदेशिक रोजगारले त एजेन्ट खारेज गर्नुको कारण डाइरेक्ट क्यान्डिडेट चाहिँ म्यानपावरमा पुगोस् र म्यानपावरबाट विदेश जाँदाखेरि उसलाई जुन खालको प्रलोभन हुन्छ त्यो चाहिँ म्यानपावरबाट के अरे एजेन्टले भन्दा पोजिटिभ चाहिँ म्यानपावर हुन्छ भनेर दिएको अवस्थामा म्यानपावरले यसरी चाहिँ एक्सेसै नदिनु त पोजिटिभ हो जस्तो लाग्दैन के? हामीले छलफलको क्रममा उहाँहरूलाई सचेत गराएका छौँ। अब इन्डिभिजुअल्ली कुनै कसैलाई सचेत गराउनलाई उहाँहरूले चाहिँ
विधिवत एउटा उजुरी दिइदियो भने म उहाँहरूलाई व्यक्तिगत रूपमा नि सचेत गराउने चाहिँ हाम्रो पोलिसी छ। तर छलफलको क्रममा यो कुरा पहिला पनि इन्टरटेन भएको थियो, धेरै फोन उठेन भनेर। फोन नउठ्दाखेरि हामीले उहाँलाई पूर्व स्वीकृति लिएर चाहिँ जब त्यो छनौटको चाहिँ एउटा पिरियड हुन्छ 7 दिन 8 दिन त्यो पिरियडमा तपाईँहरूले तोकेको सबै त भन्न सकिँदैन, जुन तोक्नु भएको छ त्यो चाहिँ सूचनामा त्यो चाहिँ एटलिस्ट रेस्पोन्स हुनुपर्छ। अदरवाइज अब अहिले त हामी तपाईँलाई सूचना उठाउनुहोस् मात्रै भनेका छौँ, पछि कारवाही हुनसक्छ भनेर हामीले वार्निङ गरिदिएको छ। विभागले छड्के हान्दाखेरि त्यस्तो रेडियो भएन भने अब हामी अब जुन हाम्रो चाहिँ अब जाने अनुगमनमा त्यो एजेन्डा पनि वान अफ द एजेन्डा हो। म पोखरादेखि। ओके, पोखरादेखि जीवन सापकोटा, आफ्नो विषयवस्तु राख्न सक्नुहुन्छ। मेरो चाहिँ जिज्ञासा के छ भने जुन राम्रो राम्रो स्यालेरीहरू हुन्छ 2500 रियालको, अब भनौँ अलिक क्वालिटी हाई स्यालेरी, त्यो चाहिँ यो मिडियाहरूमा चाहिँ देखिँदैन। यो मलाई कसरी थाहा भयो भन्दा कतार बस्दाखेरि चाहिँ जति राम्रो स्यालेरी गभर्मेन्टको प्रोजेक्टहरूको आउँछ त्यो चाहिँ हामीले यहाँ चाहिँ देख्नै पाउँदैनौँ कि, तर मान्छेहरू वहाँ पसिसकेको हुन्छ। यो चाहिँ किन कसरी भयो भनेर चाहिँ एकदम खुल्दुली लाग्यो क्या मलाई चाहिँ। वैदेशिक रोजगार विभाग आफैले सार्वजनिक रूपमा राष्ट्रिय दैनिक मार्फत आम युवाहरूमा जाने सूचनामा कति प्रभावकारी छ वा कसरी व्यवहार भइरहेको छ भन्ने कुराको नियमित छड्के नगर्दा वैदेशिक रोजगारमा जाने युवाहरू डिमान्डमा झुक्किरहेका छन्। कुनै म्यानपावरले राष्ट्रिय दैनिक पत्रिकामा मागपत्रको विज्ञापन दिएपछि वैदेशिक रोजगारमा जाने युवाहरूले फोन सम्पर्क गर्दा कतिपय सार्वजनिक डिमान्डको फोन नम्बर नै गलत हुने, कतिपयले फोन नै नउठाउने, उठाए पनि अन्तर्वार्ता अगावै डिमान्ड प्याक भइसकेको भन्ने प्रतिक्रिया दिने जस्ता क्रियाकलापले वैदेशिक रोजगारमा झनै व्यथिति देखिन्छ।